यो अहिले हामीहरू क्लिभल्यान्ड ओहायोमा छौँ। यो घर चन्द्रबहादुर लामा गुरुङको घर हो। यहाँ अहिले भित्री पूजाको सुरसार हुँदैछ। यो भित्री पूजा गुरुङहरूले सबैतिर गर्दै आएको चलन छ। हामीहरूको पुरानो बसोबास कालीकोटतिर भन्ने छ। त्यसपछिको बसोबास हाम्रो भुटानतिर भयो। भुटानदेखि फेरि त्यसपछि झापातिर बसोबास भएपछि अमेरिकामा छौँ अहिले हामी। फेरि अमेरिकातिर बसाइ सर्यौँ हामीहरू। त्यो एउटा बाध्यता थियो। तपाईहरू मैले केही वर्ष अघि पनि गुरुङहरूको भित्री पूजा कार्यक्रमलाई युट्युबमा हाले पश्चात केही हाम्रा गुरुङ दाजुभाइहरूले यो भित्री पूजा भएन, यो चाहिँ नि बाहुनको जस्तो भयो भन्ने किसिमको कुराहरू पनि आएको थियो। तपाईहरूले फेरि हेर्नुभयो भने तपाईहरूले अब बुझिदिनु होला कि ठाउँ ठाउँमा बसोबास गर्ने गुरुङहरूले आफ्नो आफ्नो तरिकाले सुरु गरे रहेछ। अर्थात् एउटै भगवान पनि बाँडिएर धेरैवटा भयो अरे भन्ने कुरो छ। अब यो पढाइ लेखाइ कुराहरू भनेको बाँडिँदै गएपछि ठाउँ ठाउँमा फरक फरक तरिकाले मानिसहरूले चलाउन थालेको हुँदो रहेछ। तर यो चाहिँ बाहुनहरूको नभई यो गुरुङकै हो। बुढापाकाले कहाँबाट सिक्यो त्यो चाहिँ इतिहास हामीलाई थाहा छैन। तर पक्का लामा गुरुङ घर हो यो। पश्चिमतिरको गुरुङहरूले हेर्दै हुनुहुन्छ भने, पूर्वतिरकोले हेर्नुभयो भने कोरङ्गी लामा घर हो। किनभने पहिले मैले एकचोटि अपलोड गरे थुप्रै त्यस्ता कुरा आयो नि त, साथीहरूलाई यसो बुझाइदिनु पऱ्यो। अब किनभने यो ठाउँ ठाउँमा फरक हुने रहेछ। अनि एक ठाउँले एक किसिमले हेरे हुन्छ भएन भन्ने हुँदो रहेछ। त्यस कारणले अहिले काटमारको कुरो छैन। पहिले चाहिँ बाख्रालाई चाहिँ झडप्पै शिरपातेले हानेर काटिन्थ्यो भुटानमा। अहिले अब सिद्राहरूसम्म चाहिँ छ। तर अब कुनै पनि जानवरको हत्या गर्ने कुरो आज छैन। अर्थात् त्यसलाई छोडिसक्यौँ भन्नु पर्यो। अलिकति समय सान्दर्भिक बनाउन खोज्ने पनि प्रयास हो यो। उहाँ हाम्रो गुरुबा हुनुहुन्छ। यता भाइ कान्छा चन्द्रबहादुर, यता आमा हुनुहुन्छ। भाइ कान्छाले चाहिँ अब गुरु पनि थाप्दैछ, सिक्दै पनि छ। किनभने यस किसिमको पूजा गर्ने गुरुबाहरू अब बुढो हुँदै गयो, पुरानो हुँदै गयो र ठुलो देशमा छरिएर बसियो। गुरुबाउ भने समय भेटिँदैन। त्यस कारणले गर्दाखेरि नयाँ पुस्ताले पनि सिक्नुपर्ने जरुरी भयो। यता अब सबैजना आफन्तजनहरू पुस्तक पनि प्राप्त भइसकेछ आज चेलाको लागि। र शाखा सन्तान हामीहरू सबैजना, हाम्रो सालदाई पनि हुनुहुन्छ। यता भाउजू पनि आइसक्नु भएको रहेछ। यता माइजू हुनुहुन्छ, हाम्रो भाइको सासुमा, पर हाम्रो दिदी भेना, सबैजना छौँ हामीहरू यहाँ। बालबच्चा लालाबाला। कति मिनट छ अरे गुरुबाउ भनिदिनु पर्यो अरे। अङ्ग्रेजीमै भनिदिनुहोस्, अङ्ग्रेजको देशमा छौँ। 3 hours only. No. Not minute. Hours. 3 hours. 3 hours, maybe 4 hours. And at the end, everybody has to come to the mandir and then bow their head also. के छ यसमा यो पूजा पछि अब बच्चा हुँदाखेरि यो बाबर रोटी खानको लागि पनि पसिन्थ्यो पूजामा।
दुईजना अहिले हाम्रो मामा र माइजू चाहिँ झ्याप्पसँग पूजा गर्दै हुनुहुन्छ छोरीको नाम यो जेठा अनि यहाँ कान्छा छ बसेर गर्नु नि अनि अब यसरी घुम्नु दाहिने भाइ दाजु हो दाहिने बाटो यहाँ भइरहेको छ यहाँ That's what we have to do for the puja. Yeah, you guys have to do this in Olympic. Wait a second. What else do we have to do? Nothing much. You guys have to watch this because this is something that we do in our culture. So this is very important. You guys will watch and learn, you know. I just stare at the wall. You guys have to have some patience sometimes like this, you know. You guys will be rewarded. You guys will get a lot of, you know, things. यो दर्शन लिने क्रममा चाहिँ नि तीनचोटि ढोग्ने तीनचोटि फनफनी घुम्ने हरेकचोटि ढोगेर जाने फनफनी घुम्ने त्यस पछाडि चाहिँ अन्तिममा चाहिँ नि यसरी 10-20 भारू अरे डलर चढाएर अनि त्यस पछाडि फेरि 6वटा बत्तीलाई 6 चोटि ढोग्ने भन्ने नियमहरू हुँदो रहेछ अब any kids any young people any people that were born in America or anyone that doesn't know Nepali this is for you that I'm trying to say in English also. This is you know the typical culture of Gurung caste or last name whatever you say surname. Gurung has been doing this since hundreds of years in Nepal, India and Bhutan. Now this has come to America, so wherever Gurungs are going, they are just doing their, you know, the culture and traditions, whatever they have to do in their house. This is specific, and this is very specific because this can be only seen by the Gurung only. So no other than Gurung are supposed to be or allowed to be seen this. Namaskar, mama. So मैले यहाँ हाम्रो दाजु भाउजू को पालो आएछ दर्शन गर्ने मामा र माइजूले गरेर गइसक्नुभयो पूजामा धेरै मानिसहरू पनि डाकेका छैनौँ हामीले थोरै मानिसहरू यसै पनि यो थोरै मान्छेहरू जम्मा भएर हुने पूजा हो यो उसो त अब धेरै शाखा सन्तान भएको खण्डमा धेरै नै हुन्छ जसरी भुटानमा हामी 25-30 घर दाजुभाइको हाँगाबिङ्गा थियौँ सबै बेला हुन्थ्यो गरे तर अहिले अब त्यो सम्भावना छैन सबै कता कता छ अधिकांश भुटानमै छ कति नेपालमा छ र अब we have to do this because we want to preserve the culture and we have to show this to our younger generation. That is the most important thing that we are doing this. कतिजनालाई अब यो धेरै ठुलो नलाग्न पनि सक्छ तर जसले यसलाई मान्दै गरेको हुन्छ जसले यसलाई मान्दै आएको छ उनीहरुको लागि यो अत्यन्त ठुलो कार्य हो यसरी भित्री पूजा गर्नाले शक्ति मिल्छ भन्ने विश्वास छ र चाहिँ घरमा सुख शान्ति हुन्छ दुख बिमार हुँदैन भन्ने विश्वास छ बाँकी यस्तो किसिमको पूजाले के कस्तो हुन्छ भन्ने कुराहरु अहिले गुरुबालाई अझै सोधेर पनि हामीले हाल्ने छौं कतै कतै सुने अनुसार लडाईमा जानु भन्दा अगाडि पनि यस्तो गरेर जान्थ्यो अरे भन्ने पनि सुनेको छु त्यो हो हैन अहिले गुरुबासँग एकछिनबाट गफ हुन्छ हाम्रो गुरुबा चाहिँ के थरी होला भनेर चिन्ता भइराको होला फेरि हेर्ने साथीभाइलाई उहाँ चाहिँ नि अहिले गुरुबालाई चाहिँ म परिचय दिन लाउँछु ल बेन्ड डाउन गर्ल्स तल तिमीहरु न्यू र तल घुँडा मार स्याबास उतापटिको मेरो भाइको जेठी छ यता भाउजू नमस्ते मुठीले नमस्ते गर्ने चलन रहेछ भनौं र चाहिँ उतापटिको भाइको जेठी छोरी स्यारोन यतापटिको मेरो छोरी सोफिया
यिनीहरूलाई यस्तो किसिमको कार्यक्रममा आएर बस्न एकदमै कठिन हुन्छ। यो समय कहिले बित्ला भन्ने पीडा हुन्छ, छटपटी हुन्छ। नानीहरू आजकलको चाहिँ नै एकछिन भए पनि त्यो आइप्याड बिना या चाहिँ फोन बिना अथवा इन्टरनेटको चाहिँ सम्बन्धमा यिनीहरू बस्न सकेन भने यिनीहरूलाई के भयो छटपट हुन्छ। यिनीहरूलाई ड्रग्स खान नपाएर साह्रो परेको ड्रग एडिक्टहरूलाई जस्तै। तर पनि यिनीहरूले यो धर्म कर्म परम्परा आदि इत्यादि कुराहरू सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई हामी यसरी उपस्थित भएर यस किसिमको कार्यक्रममा सहभागी भएर हाम्रो चाहिँ चलनचल्तीको कुरा देखेर सिकेर अरूलाई नि बुझाउने गरी र आफ्नो पनि परम्परा रीतिथिति मान्ने गरी उनीहरूको दिमागमा नि बसोस् भनेर हामी उहाँहरूलाई नानीहरूलाई उपस्थित गराउँछौँ। उनीहरूले सिकोस् भन्ने हाम्रो ठुलो धारणा छ र सिक्छ पनि। हामीले गरेन उनीहरूले सिक्ने हो, हामीले गरेन भने कसले सिक्ने होला र भन्ने पनि छ र त्यो सत्य कुरा नै हो। र अब यो पूजामा दर्शन गर्नेको भिड निकै ठुलो देख्दैछु म। सबैजना डलर बोकेर एकदम धमाधम लाइनमा उपस्थित भएको देख्दैछु। आधी जनले गरिसक्यो पूजा, मतलब दर्शन। पूजाको पाठ पठनको कार्यक्रम चाहिँ बाँकी नै छ। शाबास, जे गर्दैछौ तिमीहरूले साह्रै राम्रो काम गर्दैछौ छोरीहरू। हाम्रो धर्म कर्म चाहिँ नि संस्कारको कुरोहरू चाहिँ नि यो हो। अब स्कुलमा जे पढ्छौ त्यो कुरा खैराको हो, मान्नुपर्ने चाहिँ हाम्रो हो। त्यस कारणले गर्दाखेरि पनि तिमीहरूले बुझिराखेका छौ भन्ने कुरो लाग्छ मलाई। उनलाई त धर्म कर्म लिनलाई नानीहरूलाई हामीले 18-20 वर्ष भएपछि आफ्नो इच्छाले जे गर्छौ भन्नु पनि पर्ने हुन्छ। तर चाहिँ हामीले अब कतिपय समयमा हाम्रै थामिदियोस् भन्ने हुन्छ। सबैको त्यही नै हो वास्तवमा। ल अब you guys have to 6 times. Dhogni. Yep. You don't have to go to the flames, okay? Stay here. Just do this like this 6 times. Yep. 2 hands. Namaste garni 6 times. Yep. शाबास। गुरुबा तपाईले यति गर्दै गर्दाखेरि हो पुस्तकलाई पनि ढोग्ने। शाबास। ला हौ लडे पो क्या हो। अब सबैलाई यु हेभ टु डु द्याट। सबैलाई नमस्ते, सबैलाई मुठीको नमस्ते। मेक अ फिस्ट। Yep, like that. Absolutely, that is the way you guys can do that. Okay, good. You guys have to do that to every individual that are here. Okay. Shabash. Your best friend's here. यता बाउ छोराको कमिटी फेरि फाल्दैछ उहाँहरूको वर्षमा एकचोटि भन्दैछ, छोराले सालमा एकचोटि भए पनि हुन्छ भन्दैछ। कमिटी राम्रो चल्छ उहाँहरूको। एकदम गजबको परिवार छ। सबलाई सानो ठुलो सबलाई बाजेले कसरी सिकाउँछ अब यो अहिले दर्शन पनि अब ल पहिले व्यक्ति एउटा गरेर गरिन्थ्यो। ऊ बेला फुर्सद थियो। अहिले अब सबलाई घर जान हतार हुन्छ। त्यस कारणले गर्दाखेरि जोडी श्रीमान श्रीमती या दिदी बहिनी दाजुभाइ सँगै राखेर यसरी गर्दाखेरि चाहिँ
अलिक छिटो पनि हुने भएको कारणले गर्दाखेरि गुरुबाले अलिकति यसलाई चाहिँ परिमार्जित ढङ्गमा गर्दै हुनुहुन्छ र अब मसिनो नानीको पालो आउँदैछ तारा तबला बाउ त सुन्दरी बाला जपाए श्रीराम You guys have to copy the same thing that he's doing, okay? You have to copy him. Whatever he's doing, you do the same thing, all right? You try. Try at least. Good job. You guys are doing good. Good. Doing good. Awesome. अङ्ग्रेजीमै भनिदिनु पर्यो तपाईँले त्यसो हुँदा बुझ्छ नानीहरूले कि यिनीहरू नेपाली बिर्सिसकेछ अब नेपाली पढाउन यिनीहरूलाई झापै लानुपर्छ Good. Just one round. Sit now, please sit down. Good job. Awesome. You guys are doing good. Good. Yep. Shabash. Sare राम्रो. साल दाजु उसले त गरिरहेछ उसले गर्छ छोडिदिनु न गर्छ उसले उ त ठुलो छ नि त उसले सक्छ बस अब बस स्याबास ल साल दाजु उसले गर्छ कपी गर्छ उसले गुरुबाले के गरिरहेछ त्यही गरेर एक्ज्याक्टली मजाले गर्छ Shabash, just one round, okay? That's good. Thank you. Srijan उठ्यो Shabash. When you guys are doing this, you guys have to think positive, okay? You guys have to think that you will do the best in your life and always do the positive thing, okay? You guys will attend the universities and whatever colleges, you guys will get the highest level of education. You guys have to think like that in your brain when you are doing this, okay? Hey, there is a belief that you whatever think positive, you think right now will come in your brain, in your life. Good. गुरुबाल दिनुहुन्छ ल Yep. यो सबैलाई ढोक्दै त जानुपर्छ Oh, अब नमस्ते गर्ने सबलाई फिस्ट बनाउन सिकाइदिनु मुठी बनाउनु मुठी स्याबास ल म क्यामेरा छ त्यही भएर अप्ठ्यारो भयो ल भाग्यमानी ठुलो मान्छे धेरै पढ्ने अरू केही हैन धेरै पढ्ने सुबानी हुने राम्रो काम गर्ने शुभकामना छ तिमीहरूलाई दादा बाबाहरूलाई सबैलाई भाइले पैसा कहाँ झार्यो ए यो त हाम्रो छिमेकी दाइ हुनुहुन्छ साइनोले धेरै नै पर्छ तर दाइ भनेर आएको छौँ हामीले दाइ नै हुनुहुन्छ हाम्रो खुद्रुक्कै सोल्टिनीको श्रीमान हुनुहुन्छ त्यसकारणले गर्दाखेरि नि दाइ नै पर्नुभयो उहाँले नै आज हाम्रो गुरुबालाई लिएर आउनु भएको धेरै टाढोबाट करिब मेचीदेखि महाकालीकै यात्रा हो त्यो दूरी नाप्ने हो भनेदेखि तामाङ भाषा पो चलायो त हौ यता के छ खबर के छ यतातिर के छ ए नानी सफा चेन्ज ए ल ठिक छ यता हाम्रो भाइ बहिनी जक्क फेरि चाहिने हाम्रो मामा ससुराको छोरा र बुहारी उता बहिनीको चाहिँ अब नेपालको माइती गाउँतिरको यात्रा पनि आउनै लाग्दैछ उहाँहरूलाई त फोटोमा देख्दा त ठ्याक्कै उस्तै पो देख्दो रहेछ त हौ जोडी त स्वर्गमै बनेर आएको रहेछ ल अबको क्रम यहाँ हाम्रो भाइ बहिनीको दुईजना नानीहरूलाई यो कान काट्ने भन्ने जुन एउटा प्रक्रिया छ यो पूजामा पहिलोचोटि जो व्यक्ति यो पूजामा सामेल हुन चाहनुहुन्छ उहाँहरूलाई त्यो पूजामा सामेल हुनको लागि
यसरी बर्खीले या टावलले पर्दाले यसरी छेकेर अनि यसरी चाहिँ कोसेली लिएर आएर चामल लिएर आएर केही पैसा लिएर आएर गुरुलाई चढाएर अनि त्यस पछाडि चाहिँ उहाँहरूलाई आगामी वर्षहरूमा कसैको घरमा पनि पूजा हुँदाखेरि फेरि कान काटिराख्नु पर्दैन भन्ने विश्वास छ र त्यसै अन्तर्गत यो कार्यक्रम चल्दैछ अहिले। यहाँ हाम्रो देव भाइको नानीहरूको कान काट्ने क्रम चल्दैछ। पहिले हाम्रो बुढापाकाले भनेअनुसार अहिले कुरा बुझ्दाखेरि यसरी कान काट्नको लागि चाहिँ छोरी मान्छेले कुखुराको पोथी लिएर आउनु पर्थ्यो अरे, छोरा मान्छेले कुखुराको भाले लिएर आउनु पर्थ्यो अरे कोसेलीको लागि। तर अहिले चाहिँ यस्ता कोरोना भाइरस बियरहरूको स्थिति छ लिएर आउने। अब कुखुराको पोथीहरू छैन। कच्चा छोराछोरी छ भन्नु पर्यो। अब नेपालीमा ल्याउनु पर्यो हौ, हिन्दीमा अब के छ भन्नु पर्यो क्या अब चाहिँ। तर अब हाम्रो बुढापाकाले यो पहिले भुटानमा बसेको भारतीय भाषाहरू बोल्ने चलन रहेछ, त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो पुरानै भाषा चलाइराख्नु भएको छ। तर आगामी दिनहरूमा यसलाई हामीले नेपालीमा ढाल्नुपर्ने हुन्छ। क्या है भन्ने कुरा रहेछ, त्यसको ठाउँमा चाहिँ के छ भनेर हामीले भन्नुपर्ने हुन्छ भोलिको दिनमा। अब बिस्तारै त्यो परिवर्तन गर्दै जानु पर्ला। नयाँ चेलाहरू नयाँ गुरुहरू बनिँदैछ। कच्चालाई पक्का बनाउने भन्ने कुरा रहेछ यो चाहिँ। सब गर्नुपर्छ। दुईजना छोरा दुईजना छोरी छ होइन? हो, दर्शन गर्न आएको। हाम्रो गुरु चाहिँ नै भारतमा बढी बसेको हुनाले गर्दाखेरि उहाँलाई हिन्दी नै आउँछ भन्ने कुरो हो। त्यसले गर्दाखेरि नेपालीले अबदेखि नेपालीमा गर्नु पर्यो। ल अब पक्का, अब बधाई छ, ताली बजाइदिउँ सबले। So right now what we did is there are four the siblings here, two from one brother and two from other one. So they had to do this because whenever they are trying to join the puja like this, whoever is trying to do this for the first time, they have to do this. So they just did that, and then from next time they don't have to do anything. So this is the first time they did this, so they had to do this. They had to bring this thing. So from the next time wherever they go, they don't have to do this. So they are free to go now. दुईजनाको कान काट्ने कुरो हुँदैछ। कान काट्ने भनेको फेरि पनि उनीहरूलाई चाहिँ यस किसिमको पूजाहरूमा फेरिदेखि सामेल हुँदाखेरि उनीहरूले यस्तो केही गरिराख्नु पर्दैन भन्ने कुरा हो। उनीहरूलाई एक किसिमले आदेश दिएको कुरा हो। यो चाहिँ एक किसिमको आदेश हो। यो चाहिँ कि एक किसिमको स्वीकृति हो उनीहरूलाई चाहिँ कि आगामी दिनदेखि यस्तो पूजामा उनीहरू whenever they want to join this kind of puja, they don't have to do this. But for the first time, they must do this in order to be participating in this kind of puja. So this puja is this puja belongs to the Gurung family. So this is the typical puja of Gurung. Gurung does this. And a lot of other people might do this, we don't know. But what we know is that what we know, because we are Gurung, we know about the Gurung. And there are questions that why they speak the Hindi, but the Guru learned like that, so he speaks Hindi. But next time he's going to do in a different way. We requested him, let's see what happens. But we cannot force him since he is a Guru Bau, so we can't force him. Let's see what happens. आज कान काट्ने र कच्चालाई पक्का बनाउने भन्ने कुराहरूमा थुप्रै नानीहरू आउँदैछ पालै पिलो। अमेरिकामा बढ्दै गरेको गुरुङहरूको जनसङ्ख्या हो यो। गुरुङहरूले अमेरिकामा पनि भोलिको दिनमा ठुलो व्यापार बिजनेस गर्नु पर्यो, धेरै पढ्नु पर्यो।
गुरुङले मात्रै नभएर सारा संसारको मानव जातिको कल्याणको लागि केही न केही काम गर्न पर्यो, केही न केही कार्य गर्नु पर्यो, सकारात्मकतातिर चाहिने सबै लम्किनु पर्यो। त्यो क्रम चल्दैछ। जीवन लामो छ, जीवन मिठो पनि छ, सुख दुःख हुँदै गर्छ। अर्को सानो नानीको हुँदैछ अहिले चाहिँ यहाँ हाम्रो गौतम भाइको, गौतम गुरुङ। हाम्रो गौतम गुरुङ चाहिँ घण्डे गुरुङ हो। पश्चिमतिर घण्डे गुरुङलाई अर्कै किसिमले पनि सम्बोधन गरेको पाइयो। आफ्नो ठाउँमा आफ्नो किसिमको रहेछ। अब उनीहरूले दर्शन गर्छ। अब कोरोना बिएर आयो। अहिले भर्खरै कच्चाबाट पक्का भएको मसिनो हाम्रो भाइ बहिनीहरूले दर्शन गर्ने क्रम चल्दैछ। यो कान काट्ने भन्ने शब्द प्रयोग गरिन्छ त्यसमा, तर कानै चाहिँ काटिँदैन। त्यो एउटा Well, you guys are doing this. You guys have to think positive, positive, positive always. शिरमा टाउकोमा फेरि र यो पूजा गर्दाखेरि आफ्नो जातदेखि बाहेककोले यस्तो पूजामा सामेल हुनु हुँदैन भन्ने मान्यता छ। यस्तो किसिमको पूजाहरूमा अर्को जातको मानिसहरू आएर सामेल हुने पनि चलन छैन। र यदि त्यस्तो भएको खण्डमा उनीहरूले यो देखेको खण्डमा, यो सामेल भएको खण्डमा उनीहरूले पनि यसलाई सार्नुपर्ने, उनीहरूको घरमा लगेर यसलाई पनि यसै किसिमको पूजा वर्षैपछि गर्नुपर्छ भन्ने किसिमको मान्यता रहेछ, पुरानो मान्यता। त्यस कारणले गर्दाखेरि अरू जातको मानिसहरूको सहभागिता हुँदो रहेछ, जति नै नजिक आफन्त जति नै भए पनि। र पुरानो विश्वास अर्को के पनि रहेछ भने अरू जातले यस किसिमको पूजामा सामेल भएर हेऱ्यो बस्यो या चाहिँ खास गरी यहाँको प्रसादहरू खायो भने चाहिँ उनीहरूलाई पेट दुख्ने या चाहिने उनीहरूको अनेक किसिमको स्वास्थ्यमा चाहिँ समस्या आउने भन्ने पनि विश्वास रहेछ। खैर त्यो एउटा लोकमा सुनिआएको कुरा जे हो त्यसलाई मैले यहाँ उद्घार गरेँ। तर अहिले त्यस्तो कुरोले खासै पार लाग्दैन भन्ने लाग्छ मलाई। तर पनि आफ्नो आफ्नो जातमा, आफ्नो आफ्नो समुदायमा जे चाहिँ धर्म कर्मको कुराहरू छ, चलन चल्ती कुराहरू छ, संस्कार कुरा छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ, ठुलो कुरा हुन्छ। त्यसलाई हामीले चाहिँ अलिकति त्यसलाई नराम्रो किसिमले केही पनि भन्नु हुँदैन। जसले जुन तरिका मान्दै आएको छ उनीहरूको लागि त्यो ठुलो कुरा हुन्छ। त्यस कारणले गर्दा हामीले उसको सम्मान गर्नै पर्छ। ल मेन गुरु, सेकेन्ड गुरु, नमस्ते नमस्ते, भाग्यमानी, शाबाश, नमस्ते नमस्ते नमस्ते। माई फ्रेन्ड मोनेस इज हियर। नमस्ते भाग्यमानी, ठुलो मान्छे, धेरै पढ्ने मान्छे, राम्रो काम गर्ने मान्छे, सुबानी हुने मान्छे। हाम्रो सानो नानीको दर्शन गर्ने क्रम चल्दैछ। अलि बाङ्गो लाग्यो गुरुबा, अलिकति टिका बाङ्गो लाग्यो नि गुरुबा, बिचमा लगाइदिनु होला कि ठिकै छ? टिका बाङ्गो लागेछ, कान्छ अलिकति सारिदिनु पर्ने, राम्रो देख्दैन। टिका बिचमा लगाइदिनु पऱ्यो गुरुबा। छोरी मान्छेलाई फेरि टिका बिचमा लागेन भने त राम्रो देख्दैन पौ। लु त स्याबास गुरुबा, लु धन्यवाद। राम्रो ढोगेको, कति ज्ञानी, स्याबास स्याबास स्याबास। हाम्रो गौतम गुरुङ भाइको नानी
पुस्तकमा ढोक्दैछ नानीले। यो भाग्यमानी भाग्यमानी धेरै पढ्ने। अहिले हामीले चाहिँ नै गुरुबालाई अनुरोध गरेर उहाँको पुरानो चलनलाई अलिकति छोडेर हामीले नेपालीमा यसलाई भनौँ भन्ने गरिकन अहिले यो चाहिँ नै नेपालीमा चल्दैछ कार्यक्रम। अघि हिन्दीमा चल्दै थियो अलिकति, किनभने पुरानो उहाँको चलन त्यही थियो। दुईजना छ है, दुईजना छ है, दुईजना छ, दुईजना छ। कच्चाको पक्का गर्नु आएको छ किशोरीबाको धाममा गर्नु दर्शन गर्नु आएको हजुर त्यसो भने म कच्चालाई पक्का गराइदिन्छु ल ल गुरुबाद्वारा अब चाहिँ नै कच्चालाई पक्का बनाउने कुरो भयो। कच्चामा पनि एकजना त कच्चै छ, भर्खरै जन्मिएको, 40 दिन मात्रै कति हुँदैछ। हाम्रो भतिज मेरो भाइको छोरो आउँदैछ त्यहाँ, त्यसै गरी मेरो श्रीमती पनि, उसको पनि चाहिँ कान काट्ने क्रम चल्दैछ अहिले। यहाँ चाहिँ नि हाम्रो घरको ठुलो मान्छे हो, नयाँ मान्छे एकजना यहाँ मेरो श्रीमती, यता मेरो श्रीमती है गुरुबा, यता मेरो श्रीमती, यता मेरो भाइको नानी। अब यो दुवैजनाको कान काटिदिनु पर्यो आज। र चाहिँ नि ल फेरि अलिक ठुलै हल्ला मचाउँ है यसमा चाहिँ। हल्ला कम भयो त, नेपाली बोल्दा त हल्ला सानो भयो त हौ। अघि हिन्दीमा त ठुलो थियो हल्ला। दे भाइ इङ्ग्लिसमा पनि दिनु सक्नुहुन्छ गुरुबाले। गुरुबालाई त अङ्ग्रेजी पनि पुरै आउँछ नि त। ल दाहिने कान उतापट्टि होला। ए के भएको म फेरि म उता फर्के हुनाले उता पो सम्झिरहेको छु। यता पो छ त दाहिने कान, यता फर्किया छ नि त मान्छे। गुरुबाबुलाई नेपालबाट ल्याएको त्यो असनीमा बसाएको रहेछ सबै उयो असनीको त्यो सबै लागेछ लुगामा के। ठिकै छ ठिकै छ। भेडाले भेडाकै उन बोकेछ भन्दैछ पछाडि गुरुबा। गुरुङहरूले भेडाइकोमा बस्छ, भेडाइको होला त्यो सानो नानी हो त्यहाँ हो। ल के गर्दैछ मलाई भन्दै होला नि, पुरै पर्दा लगाइसक्यो। उहिले यो बुढापाकाले ल कान काट्यो, अब चाहिने कच्चा चाहिने पक्का भयो। कान काट्ने मान्छेको यहाँ भिडियो। ल गुरुबाले नमस्ते गर्नुभयो, कान काटेर सक्नुभयो, कच्चालाई पक्का बनाइदिनु भयो। अब दर्शन दर्शन स्याबास स्याबास, 6 चोटि नमस्ते गरे हो नि हाम्रो ठुलो मान्छेले। स्याबास। ल बस अब बस्ने। आजको कार्यक्रम यस कारणले सकियो। बिचमा अलिकति भिडियो खिच्न बिर्सिगएछु मैले चाहिँ। तल बसेर फाइट हेर्न थाल्यो, तर पनि ठिकै छ।
पूजा यस्तै नै हुन्छ। अब सबैले गुरुङहरूले त बुझेकै कुरा हो, तर पनि कति नयाँ भाइ बहिनीहरूले बुझे हुँदैन। हामीले पनि बढ्दै जाँदा देख्दै जाँदा बुझ्दै आयौँ। अब देश दुनियाँ संसारको जहाँ पुगे पनि आफ्नो संस्कार चाहिँ सबैले मान्ने नै गर्छ, हामीले पनि मान्नु नै पर्छ भन्ने मान्यता अन्तर्गत यस्तो कार्यक्रमहरू वर्षैपछि हुने गर्दछ। अब कार्यक्रम सकियो। गुरुबा केही दुई शब्द बोल्नुहुन्छ कि? अब यसपालिलाई सकेको समय सालमा फेरि अब गर्नुपर्छ यस्तो पूजाआजा भनेको समय होइन। हजुर यसपालि चाहिँ गरियो। यसपालि दसैँ पनि आइसक्यो, दसैँ मान्नुपर्ने, खुसियाली मनाउनु पर्यो, सबैजना मिलिजुली हो कि होइन भने होइन ठिकै हो। अब यो पूजा पनि किन गर्ने गरिन्छ र नानीहरूले यो पूजा किन अब हेर्ने, पूजामा किन भाग लिने, के नानीहरूले पनि केही जानोस्, नानीहरूले सिकोस् र हामीले परम्परादेखि उहिलेदेखि मानिल्याएको यो चाड हो। यो पूजा पनि भगवतीको पूजा मानिलिएको हो र अहिले पनि हामीलाई मानिरहन मन लाग्छ। इष्टमित्र भेला भएर पूजाआजा गर्ने, भेला भएर खाने, रमाइलो गर्ने परम्परा अनुसारको गरिरहेका छौँ। मामा केही भन्नुहुन्छ? दुई शब्द केही थप्नुहुन्छ? यो त राम्रो नि, परम्परादेखि नै मानिल्याएको कुराहरू हो। हजुर यसमा अब गुरुबाउ चाहिन्छ। हजुर हामीले अब कसैले नजानेको हुन्छ, अझै हाम्रो यो नानीहरूलाई चाहिँ नि अझै यसो सिकोस्, हजुर बुझोस् भन्नेमा पनि हामी लागिपरेका छौँ। हस्, धन्यवाद। यता अब कान्छा नयाँ गुरु हुने स्थिति छ, सिक्ने चेला थापेको स्थिति हो, के छ भनाइ? केही दुई शब्द? मेरो चाहिँ खासै त्यस्तो विशेष चाहिँ केही पनि छैन, तर अब मामा यता सिक्नै के पर्ने भन्दैछ भयो। यसो सुन्नुहोस् है, यता नयाँ गुरु हुनेवालाले के भन्दैछ यसो सुन्नु होला। अब आजदेखि माला वास्तवमा लगाएको अब बाबुबाजेले मानिआएको कुरोहरू होइन, अब गर्नै पर्ने पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो मामा हजुर अब हेरिसबर्ग बस्नुहुन्छ, टाढाबाट हामीले अब कति दुःख दिइरहेका छौँ होइन। अब अघिल्लो पुस्ताहरू सकिँदै जाँदाखेरि पछिल्लो अब पुस्ताहरूले चाहिँ सबै आफ्नो रीतिथिति बिर्सिँदै जाने हो भने त हामी अब हाम्रो परम्परा सबै लोप हुँदै जाने अवस्था छ। त्यसले गर्दाखेरि हामी केही युवाहरूले पनि केही सिक्दै गर्दाखेरि चाहिँ पछिल्लो पिँढीसम्म बाह्र आउन सक्छ कि भन्ने एउटा कुरोले मैले चाहिँ अब उहाँसँग चाहिँ गुरु थापेर अहिले धन्यवाद छ उहाँलाई, मेरो भान्जालाई पनि धन्यवाद सिक्दैछु। ल राम्रो भनिदिनु भयो, धन्यवाद छ। हाम्रो च्यानलले पनि राम्रो दुई चार कुरो राम्रोसँग राखिदिनु भयो, उहाँलाई तपाईँलाई धन्यवाद छ। र मेरोबाट नि सबै साथीहरूलाई एकदम धन्यवाद छ। ल आमा यता केही भन्नुहुन्छ कि? पूजा सकियो। यस्तै हो, अब पूजा भनेको उहिलेतिर बाबुबाजेदेखि गरेर ल्याएको, वर्षेनी गर्नुपर्छ, गरि पनि रहेको छ। यसपालिलाई अब यो घरको देउदेउता गरियो, अब भनेको दसैँ तिहार राम्रोसँगले मनाउने यस्तै। यता दिदी हुनुहुन्छ हाम्रो, दिदी पनि आज टाढोबाट आइपुग्नु भएको छ। यहाँ मामा घरमा आएको देउता गर्नु हाम्रो चाहिँ उहिलेदेखि गरिरहेको कुरोहरू, उहाँदेखि हामी आएको। मेरो बुढा चाहिँ गुरु आउँछ। हजुर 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 उहाँले धानी राख्नु भएको छ, थामी राख्नु भएको छ होइन, राम्रो गरिराख्नु भएको छ। म पनि साथी आएको। ठिक छ साथी, राम्रो राम्रो। यता हाम्रो नयाँ मान्छेले पनि यहाँ हेरिरहेको छ, सुनिरहेको छ नि। अब यस हिसाब किताबले गुरुङहरूको यो भित्री पूजा जुन भन्छौँ हामी, त्यो पूजा हामीले सक्यौँ। पूजा खासै धेरै लामो समयसम्मको हुँदैन, कहिलेकाहीँ 1 घन्टामा 2 घन्टा 3 घन्टामा पनि सकिन्छ, तर 3 घन्टा चाहिँ नै सरदर रूपमा लाग्ने गर्दछ। त्यही हो, सबैजनाले पनि भन्नुभयो, हामीलाई पनि यो पूजाको किन आवश्यकता छ भन्ने कुरा हामीले मात्रै नभएर विभिन्न जातले, त्यो नेपालीको जातले मात्रै नभएर संसारको विभिन्न ठाउँमा विभिन्न जातले केही न केही परम्परा चलाइआएको हुन्छ, त्यसलाई मानिआएको हुन्छ। त्यसमा एउटा विश्वास अडेको हुन्छ, विश्वासले गर्दाखेरि चाहिँ मानिसहरूको एउटा आत्मविश्वास, मनोबल बढ्या हुन्छ। र
र उनीहरूले एकले अर्कालाई होस्टेमा हैसै गर्ने एउटा हैफुला दिने एउटा ठाउँहरू बन्दछ। कुरा यस्तै नै हो र चाहिँ नि अर्को वर्ष फेरि भेट होला। अब लगभग पूजा खाएर केही महानुभावहरू तल पनि गइसकेका छ, खाना खाने क्रममा छ तल। यता यसो पूजासुजा खाइसकेर चियापानी खाने क्रममा हुनुहुन्छ दाजुभाइ भेना चट्टसँगले। यता फेरि चेलीबेटीको पनि छुट्टै कार्यक्रम छ। यसो केही खानु पर्यो, खानेकुराहरू पनि कडै जस्तो देखिन्छ। खोर्सानी त एकदम कडा हुन्छ नि त होइन, खोर्सानी देखिन्छ यहाँ कडा खाना चाहिँ पनि छैन। के भन्नुभयो भाउजू? मन्दिर बिदा गर्न ल सबै जानु पर्यो अरे। अब पूजालाई बिदा गर्ने कार्यक्रम सुचार हुन लागेको छ। अब यो चाहिँ नि किसिमको केही यसो केही मन्त्र सन्त्र या चाहिँ केही यसो बाणी या चाहिँ केही उच्चारण केही गर्नुहुन्छ होला। त्यस पछाडि चाहिँ नि यसलाई चाहिँ एउटा विधिवत रूपमा यसलाई सक्ने भन्ने कुरा हो। यो चाहिँ त्यसैले गर्दा बेला हुँदैछन्। सुरु गर्नुभयो हुन्छ अब। सुरु गर्नुहोस्। सम्पूर्ण सबै आइसक्यो। हाम्रो गुरुले चाहिँ प्राय हिन्दी बोल्नुहुन्छ है। फेरि गुरु चाहिँ भारतमा पढेर आएको हो कि गुरु भारतमा पढेर आएको हो, त्यो भएर हिन्दी बोल्नु गुरुलाई। खेप ढोगौँ है, ठाउँ ठाउँमा आफू जहाँ छौँ त्यहीँबाट ढोगौँ। एकदम जसरी ढोगे पनि हुन्छ। मुठीले ढोग्ने भन्ने कुरो हो वास्तवमा, मुड्काले ढोग्नु पर्यो। अहिले जसरी वरिपरि बसेर आफ्नो आफन्त मिलेर बसेको छौँ, टाढा छुटेर जानु नपरोस्। सालदाजुलाई आयो त ब्याङ्गे हौ। सालदाजु अब बस्ने बेला भयो है, अब बस्ने बेला भयो। अब देव भाइ, अब पूजामै यस्तो भनिसकेपछि सालदाजु जानु मिलेन नि। अब बदर गर्नु पर्यो। ल सालदाजुलाई पिर परेर फेरि केही नखाने भन्ने कुरो आयो त। यो तिलकको टिको लाउने चलन छ। अब पूजा गरिसकेर पूजा अब तिलक लगाएर